आज हामी कुनै पनि योजना सुरु भएको छ कि छैन कसरी थाहा पाउने र सुरु नभएको योजनालाई कसरी सुरु गर्ने भन्ने विषयमा थोरै जानकारी लिन्छौँ। पहिला सुरु भएको छ कि छैन भन्ने जानकारीको लागि एउटा हेरौँ, चेक गरौँ हाम्रो योजना कतिवटा छन्। यो एउटा प्राविधिकको अपरेटरको एकाउन्ट हो। यसमा बजेट व्यवस्थापन चेक गरौँ। यो प्राविधिकको एकाउन्टको लागि वडा नम्बर 6 एसाइन गरिएको छ। वडा नम्बर 6 बाहेक अरूको योजना प्रयोग गर्न मिल्दैन। बजेट व्यवस्थापनभित्र बजेट प्लानिङमा आएको छु म। र यहाँनिर सुरुमा बजेट प्लानिङमा चाहिँ सबै योजनाहरू देखिन्छ, सबै वडाका योजनाहरू देखिन्छन्। तर मैले यहाँबाट आफ्नो वडा 6 नम्बर वडा सिलेक्ट गरेँ। 6 नम्बरमा जम्मा 9 वटा योजनाहरू रहेछन्। तर हाम्रो योजना सूचीमा कतिवटा योजना छन् त त्यो हामी त्यसको लागि चाहिँ हामी योजना व्यवस्थापनमा जान्छौँ। यही बेलामा चाहिँ देखाइहालौँ। हामीलाई एउटा भन्दा बढी पेजहरुमा एकैचोटि हेर्नु परेको छ भने यो माथि यो आफ्नो पालिकाको नाम लेखेको ठाउँमा राइट क्लिक गरेर ओपन लिंक इन न्यू ट्याब गरियो भने यो यथावत रहिरहन्छ र हामी अर्कोमा हेर्न सक्छौँ, अर्को सेक्सनमा जान सक्छौँ। यसरी जतिवटा पनि खोल्न सकिन्छ, एउटा मात्रै नभइकन धेरैवटा, जतिवटा हामीलाई आवश्यकता पर्छ त्यतिवटा हेर्न सकिन्छ। योजना व्यवस्थापनमा गएर हेरौँ कि वडा नम्बर 6 मा कतिवटा योजना सुरु भएका छन्। योजना सूची हेरौँ। वडा नम्बर 6 दुईवटा योजना सुरु भएका छन्। मतलब के हो भने हामीसँग वडा नम्बर 6 मा 9 वटा योजना छन्। ती योजनाहरू यी रहेका छन् भने तर वडा नम्बर 6 का जम्मा 2 वटा योजना सुरु भएका छन्। यसको मतलब अब हामीलाई यदि भाग्योदय र सृजनशील विद्यालय भन्ने यो जुन योजना छ यो चाहिँ हाम्रो लिस्टमा आउनु पर्ने थियो, योजना सूचीमा आउनु पर्ने थियो, यहाँ देखिएन भन्ने लागेको छ भने सुरु गर्नुपर्ने हुन्छ। सुरु गर्नको लागि के गर्ने भने यसलाई सिलेक्ट गर्ने, हामीलाई कुन योजना सुरु गर्नुपर्ने हो त्यो योजनालाई यसरी सिलेक्ट गर्ने अथवा यहाँ क्लिक गरेर कन्ट्रोल ए गर्दा पनि हुन्छ र यसलाई कन्ट्रोल सी गरेर कपी गर्ने अथवा राइट क्लिक गरेर यहाँनिर कपी भन्ने अप्सन हुन्छ, कपी गर्ने। त्यसपछि हामी जानु पर्यो सुरु गर्नको लागि। पहिलो पटकको लागि चाहिँ योजना सूचीमा होइन, यो योजना भन्ने ठाउँमा जानु पर्यो। योजनामा क्लिक गर्ने, त्यसपछि यहाँ सुरुमा नै कर्सर आएर बसेको छ यहाँनिर योजना नाम भनेको ठाउँमा अघि हामीले कपी गरेर लिएर आएको नामलाई कन्ट्रोल भी पेस्ट गरिदिने। पेस्ट गरेपछि दाहिनेपट्टि साइडमा यहाँनिर त्यो नाम देखिन्छ पनि। अब हामीले यसलाई सिलेक्ट गर्नको लागि डाउन एरो किबोर्डबाट डाउन एरो थिच्यौँ भने पनि सिलेक्ट हुन्छ। तर यसरी यहाँ टाइप गरिसकेपछि यसलाई सिलेक्ट नगरे पनि यहाँ इन्टर गर्न सकिन्छ। इन्टर गरिदिएँ। इन्टर गरेपछि यसले के जानकारी गरायो भने फाउन्ड प्री सेभ्ड प्लान, डु यु वान्ट टु स्टार्ट दिस प्रोजेक्ट भनेर यहाँनिर यसले प्रश्न सोध्यो। मैले पहिले नै सिस्टममा सेभ गरेर राखिएको योजना त भेटियो तर यो स्टार्ट भएको छैन, यसलाई स्टार्ट गर्न चाहनुहुन्छ भनेर सोधेपछि हामीले यसलाई ओके गरिदिन्छौँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ प्रोजेक्ट स्टार्टेड भन्ने मेसेज आयो, अर्थात् यो प्रोजेक्ट अब स्टार्ट भयो। अब हामीले यसलाई योजना सूचीमा गएर चेक गऱ्यौँ भने हाम्रो वडा नम्बर 6 यहाँनिर भाग्योदय र सृजनशील विद्यालय भन्ने यहाँनिर प्रोजेक्ट स्टार्ट भएको देखियो। अब यो चाहिँ स्टार्ट भयो र अब अर्को पटकदेखि यो योजना सूचीमा नै देखिन्छ। हामीले अघि गरेको प्रोसेसलाई फेरि दोहोऱ्याइरहनु पर्दैन र यो प्रोजेक्ट स्टार्ट भएको जानकारी हुन्छ। यो भिडियोमा यति नै, धन्यवाद।